श्री स्वस्तानी व्रत कथा द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो त्यो घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूप लिई आफ्नो लोकमणि द्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई अनेक प्रकारका दुःख दिएर देवताको स्वर्ग बनाए। आफ्नो स्वर्ग पाताल सबै भोग गर्न लाग्यो। स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भागवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाय, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस् अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरहरूले नै हिमालय राजाकै स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ। हाम्रो इच्छा पूरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवीलाई जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पूरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 58:105 श्लोकको 10 अध्यायले पूर्व देवी भगवती उमादेवीले आफूलाई हिमालय पुत्री वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। उमादेवीको वचन सुनेपछि देवताहरू आफूले गरेका पूर्व कर्मको पछुतो मान्दै आफ्ना दुःख छिट्टै समाप्त हुने आशले प्रसन्न भई आफ्नो आश्रममा लागे। त्यसपछि हिमालय मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। दशमास पूर्ण भएर मेनकाको गर्भदेखि हुने भुवनेश्वरी उमा पार्वतीकी कन्या भएर जन्म लिनुभयो। कोमल अति सुन्दर पदम पत्र जस्ती नेत्र भएकी यस्ता कन्या जन्मेकोदेखि हिमालय पर्वतले वशिष्ठ ऋषि ज्योतिषहरूलाई बोलाइ विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती राख्यौँ, किनभने पर्वतकी कन्या भएकोले पार्वती यिनले नै नाम जुर्यौ। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। सम्पूर्ण देवताहरूको दुःख कष्ट समाप्त गरेर सबैको रक्षक भएर रहनेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँहरूदेखि पूर्ण कृतार्थ भयौँ। अब आज्ञा भए आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात भुवनेश्वरी उमा अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने, केही चर्चा गर्नुपर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने हुनुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई दिलान्। र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। यति भनी नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिले आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो, केही काम थियो भने आज्ञा गर्नुभयो, कृतज्ञ हुने थिएँ। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, हाम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले
मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए, तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनुहोला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसित विवाह गराइदिनुहोस्। नारद ऋषिका यस्ता वचन सुने विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ, म पनि साई जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भने विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हीरा, मोती, मणिक, रत्न, नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखिन्। त्यो देखि जया, विजय, अजिता र पराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा मातापिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यवस्थादेखि नै श्री महादेवलाई पाऊँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुने सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाइ आउँछौ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कनुभयो। सखीहरूले नदीका तिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जाने पारले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे, तर कहीँ पाउन नसकी दुखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएको पार्वती आएपछि पार्वती नदीका किनारा तिरमा बसी बालुवाको शिवलिङ्गलाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यो बालुवाको शिवलिङ्ग देखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो र त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गरिरहेकी छौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्यवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ एक्लै लुकिरहेको छु। श्री स्वस्तानी व्रत कथा 12औं अध्याय।